Good morning everyone, welcome back to our channel. As you see, hello. First day at Samil. Hello guys. Hello. Stop it. Hello Chanu. Hi. Hey, hi Banika. Hello Bandinista. And Kichi? Mommy like Kichi? Oh. Nirvan is too excited. Ben and then Gumna Zanda Nero. निर्वाणलाई के रे हाम्रो गेस्ट हाउसको आन्टीले के दिएको रे छानु फ्लावर देखाइदिनुस् त फ्लावर देखाइदिनुस् त किन ढाई बुढा भएछ त निर्वाण त खै डाडीलाई हेर रेडी रेडी टु गो लेट्स एक्सप्लोर अहिले चाहिँ हामी सेकेन्ड डे भन्ने तर फर्स्ट डे भनौँ घुम्नलाई चाहिँ हिजो चाहिँ हामी ट्राभल गरेर नै बित्यो यहाँ सामेल आउँदैसम्म एकैछिन बिच पुगेर यस्तो हेऱ्यो डिनर खायो सो अहिले चाहिँ आज चाहिँ हामी घुम्न जान लागेको वेयर प्लानिङ अन गोइङ टु कता रे बुढा आर्कियोलोजिकल साइट सो हामी चाहिँ युआर अल रेडी टु गो यो आर्कियोलोजिकल प्लेसमा 4 to 5 kilometers भने त बसमा जानु भनेको तर हिँड्दै हिँड्दै गयो भने यस्तो ठाउँहरू एक्सप्लोर गर्न पाइन्छ हेर्न पाइन्छ भनेर चाहिँ हामीले हिँड्न आँटेछौँ तर घाम पनि छ निर्माण पनि छ आई डोन्ट नो कस्तो हुन्छ हिँड्दै जाम के अरे भएन भने बिचमा होइन बस चढ्यो नि भयो ट्याक्सी चढ्यो नि भयो बस चढ्यो भने चाहिँ सस्तो हुनु भयो अब हेरौँ बस त निकै सस्तो रहेछ है हुन्छ त के लाग्छ मलाई एक युरो जस्तो लिन्छ त यो बाई द वे अहिले चाहिँ यहाँको टेम्परेचर चाहिँ 21-22 छ गर्मी गर्मी भएको छ अलरेडी हिँड्दाखेरि सो आफ्टर 10 minutes इन स्ट्रोलर रोएर नबस्दै भनेर सरकार यहाँ ड्याडीलाई दुःख दिँदैछ सो यो हालतले चाहिँ हिँड्दै हिँड्दै चाहिँ पुगेला जस्तो छैन बसमा जानुपर्छ होला है यो त कहाँ स्ट्रलरमा नबसेछ त कसले लैजानु सक्छ र यसलाई बोकेर 1 घन्टा गुइए केटा गुइए निर्वाण निर्वाणलाई डर लाग्दैन निर्माणले त्यहाँ बल देखेछ अनि यहाँ बल किन्न जाने भन्दैछ सो वी हेभ डिसाइडेड हामी निर्माणसँग हिँडेर जान सक्दैन भनेर चाहिँ हामी बस स्टपमा आएको सो वी आर वेटिङ फर बस हामीलाई आँटेकै हो निर्माणसँग जान आइजारे अझ बल लिन आउनु सानो हेर्न त अनुहारमा गएर हेर्छ त्यसले कस्तो कस्तो हो यो त ओह माय गॉड बस कुर्न दिमाग खराब हुँदैछ यहाँ हाम्रो यहाँ फेरि छेउमा बल किन्ने बल झुन्डाइरहेको रहेछ निर्माणले बल किन्ने भन्छ बल किनेर फेरि कता लैजाने हामी चाहिँ अहिले थकाइ मार्नलाई यहाँ बाटोको रेस्टुरेन्टमा बस्छ कतासम्म आइपुग्यो बुढा हामी 1 किलोमिटर पुग्नलाई सो बेसिकली हामी चाहिँ त्यहाँ बस कुरिम कुरिम कति कुरा 20 मिनट जति कुरे है
अनि नरोकिकन गयो सो हामी चाहिँ फेरि हिँड्दै जानु पर्यो भनेर निर्माणलाई जबरजस्ती स्ट्रलरमा हालेर आएको फेरि 12:30 बजिसक्यो ए लन्च टाइम निर्माण भोकै हुन्छ भनेर ठ्याक्क यहाँ हिँड्दा हिँड्दा बाटोमा चाहिँ यहाँ यस्तो के भन्छ रेस्टुरेन्ट जस्तो रहेछ कस्तो त्यो भाइब दिने क्या त्यो हामी गाउँतिर हाइकिङ गर्दाखेरि हुन्छ नि कस्तो रोड साइडमा नै सो यहाँ चाहिँ बस्ने ठाउँ रेस्टुरेन्ट चाहिँ त्यहाँ रहेछ हामीले अर्डर गरिसक्यो सो यहाँ खाले खाएपछि लेप्ची के हुन्छ निर्माणको चाहिँ मोज हुँदैछ त्यहाँ कोकमा पानी मिसाएर खाँदैछ होलिडे आएर बिग्रेछ निर्माण यो चक्ना पनि खाऊ न सानो म पनि खानै पर्यो कोक जिन्दगी मजा आ गया आज चाहिँ हामी भनेको ठाउँमा पुगिन्छ कि पुगिन्न अब हेरौँ भिडियो हेर्दै जानु होला थाहा पाउनुहुनेछ नो अझै कति बाटो हेर्नु मेरो खाने त के खाइस चियर्स मिठो भयो छ है भयो एक छिटो गएर पुग्यो क्या हाम्रो खानेकुरा आयो दिस इज पोर्क रिब्स 1 किलो मगाएको सो अब खाना सुरु गरेर बडा हाल्नु ल निर्माणले चाहिँ चिप्स खायो आज अहिले यहाँ बिरारसँग भयो एउटा वान एट अ टाइम मलाई चाहिँ अहिले चाहिँ हामी लन्च खाएर लन्च खाँदा खाँदा 2 बस गइसक्यो सो फेरि हिँड्ने डिसिजन लिएर हिँड्दैछौँ हेरौँ के हुन्छ त्यहाँबाट यो रेस्टुरेन्टको मान्छेले चाहिँ 1 घन्टा लाग्छ भन्ने छ होइन हिँडेर हेरौँ कस्तो छ निर्माण टुरिस्ट ड्याडी गाइड ठिक छ सो हामी चाहिँ डेन्जर रिक्स लिएर यहाँ हाइवे बाटोमा हिँड्दैछ बस जाने बाटोमा किनभने अरू फुटपाथै थाहा छैन अनि हाम्रो इन्टरनेट चल्दैन अभियसली सो हामी हाइवे यो बस जाने रुटमा हिँड्दैछ तर त्यति धेरै गाडीहरू चाहिँ हिँड्दै छैन होइन बुढा त्यही भएर ठिकै छ त्यहाँ चाहिँ 1 घन्टामा पुगिन्छ होला पुगेन भने अब के गर्ने होइन पुगेन भने के गर्ने 2 घन्टा लाग्छ 4 घन्टा घर फर्किन्छ घर फर्किन यहाँ सरकार चाहिँ खाजा साजा खाएर नपिसेको चेन्ज गरेर निदाउनु भयो सरकार अब चाहिँ ओके सी नभए सो
त्यो बोर्डहरूमा पनि मजाले डिरेक्सनहरू चाहिँ नदेखाउँदो रहेछ क्या, यिनीहरूकै भाषामा हुँदो रहेछ, सो मान्छेहरूलाई सुत्दै हिँड्नुपर्ने. यहाँ चाहिँ अरू मान्छेहरू पनि हिँडेर फर्किँदो रहेछ, सो अब 15 मिनट्स जति छ अरे, सो नट लङ. त्यस्तो राम्रो साइडमा सिनहरू, पछाडि पानी कस्तो राम्रो के क्लियर. यस्तो साइड साइडमा यस्तो सिन भए पो हिँड्न पनि रमाइलो हुन्छ है, मजा आइरहेको छ. जुस टन्टन नाटन घाम लाग्छ तर पनि स्टिल हावा पनि लाग्छ, सो शीतलै भएछ. अघि सुरुमा चाहिँ एकदम गर्मी हुन्थ्यो हावा नलाएको भएर, अहिले चाहिँ हावा पनि लाग्छ. निर्माण पनि सुतेछ, विच इज अ प्लस पोइन्ट. जुस इन्जोय भइरहेछ हिँड्न पनि. आई थिङ्क हामी पुग्न लाग्यो कि क्या, ऊ त्यो टुप्पा हो कि क्या. हामी चाहिँ बुटिङ भन्ने ठाउँमा हेरिटेज साइटहरू के त्यो I think we're finally here in Butrin. Kasari bhanchu hai Butrin hola. So yaha aayo ek ghanta ko bato hamlai, I don't know kati lagyo, 3 baje aayo, 11:30 baje hineko guest house bato. Butrin raicha, Butrin. To go to beach. So आज चाहिँ यहाँ जाने अनि भोलि चाहिँ जानु पर्ला भन्ने सोच्दैछु. हामी यहाँ आइपुग्यौँ. बुढाले चाहिँ यहाँ म्यापको फोटो खिच्नु भयो, कता कता जाने. भिडियोग्राफी गर्नु थाल्यो भने चाहिँ आफू चाहिँ आउँदैन, अरू मान्छे मात्र खिच्दा खिच्दा. ल जाऊँ, कस्तो राम्रो आएको छ क्या, फोटो खिचौँ यहाँ बिचमा. Hello. So we need shop. त्यो कुरा यो पहिला जमानाको यो बिल्डिङहरू अहिले चाहिँ भत्के छ. यो ठाउँमा चाहिँ हामीले सुन्दै गरेको नाम ओटोमन एम्पायर भनेर सुन्दै गरेको उनीहरूको फुटस्टेप हो यता भइज यो ठाउँमा.
त्यही भएर यो चाहिँ युनेस्को वर्ल्ड हेरिटेज सेन्टर वर्ल्ड हेरिटेजमा पर्ने रहेछ। थिएटर जाने जम्मा के गर्ने त अब यो चाहिँ पहिलाको पुरानो थिएटर रहेछ यहाँ सबै कति वर्ष अगाडिको भत्केको यस्तो छ। तल त जान मिल्दैन होला निर्माणलाई अब हिँडाउनु पर्छ अब यहाँबाट के भन्छ अरे निर्माणलाई निकाल्ने ए त्यसले जाने हो ड्याडीको जब यस्तो हुन्छ है ड्याडी भनेको यस्तो हुनुपर्छ। वेल डन ड्याडी के भन्नु गर्नु पऱ्यो होइन अब त्यो स्ट्रलरमा लगेन भने निर्माण फेरि बस्न मान्दैन। त्यति साह्रै देख्दैन होला माथिबाट खिचेको राम्रो देखियो होला कि त्यो त्यो ब्रिजमा बिचमा बसेर म फोटो खिचिदिन्छु दुईजना बाउँछु ओके कता ए ए अँ देखेँ यहाँ यहाँ रहेछ सानो सानो ऊ हिँडिरहेछ ए हिँडेछ अरे स्विम गर्छ ऊ त पनि हेर्नु न ऊ त पनि रहेछ सानो ए कस्तो निकाल्दो रहेछ भाइ टाउको भाइ बाहिर मेरो चाहिँ अलिक फर्किने बेला खिचिदिनु न छुवाको राज रहेछ नि त यहाँ त यहाँ नाच्थ्यो होला है पहिला नाच्थ्यो अरे के अरे ऊ देखाउँथ्यो होला थिएटर सो अँ प्ले प्ले भन्छ त्यस्तो गरेको बेलामा यस्तो फोटो छ्याप छ्याप खिच्दै हुन्थ्यो त मैले भिडियो गर्दाखेरि त ऊ निर्माणको ड्याडी त केही भन्नुपर्छ कि जे पनि एउटा फोटो खिच्दिनँ होइन म मेरो निर्माणको एउटा फोटो हुन्न कहिले पनि यहाँ चाहिँ सबै थिएटर रहेछ निर्माणको खिच्दियो निर्माणको खिचिदिनु भनेको कि ऊ यसरी रेडी भएको बेलामा अनि थिएटर घुम्यो अझ अरू ठाउँ पनि छ अरे घुम्ने यहाँ भुटिनमा सो यति हो धेरै फोटो खिच्नु पनि आएन। वेल डन सानो ल माथि जानुहोस् अझै गो टु ड्याडी यस वेल डन वेल डन वेल डन यस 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 गुड गुड आ ओ
Well done, Chanu, well done. Mommy, thank you again, Nirvan. Let's go. Go on. Thank you. Wow, that true galley, no way. Let's go, Mati. Well, let's get mirror, Sara. Modestly. Daddy, let's say. Zola bunny. Mommy go back. Leave her stroller, Bokera. यहाँ बाट माथि हिँदै हिँदै माथि टुप्पोमा पुग्यो अनि यताबाट फर्केर आएको निर्वाण साह्रै थाकेन यहाँ ठुलो मान्छेको पानी खाए है छानो अचम्मै गयो रे माथिसम्म हिँडेर ड्याडीले अचम्मै गयो रे अचम्मै गरौँ फेरि भाग्यो बाई बाई Bye bye, Nirvan. And then, Papa, Mummy. Baba. Can't I
त्यो पानीमा त जान्छ रोमन टाउन प्लानिङ रे कुन टाउन रोमन पिरियडको त्यो पानीको छेउमा त जान्नु मिल्दैन हैन अँ जान्नु मिल्छ तर यो वालहरूमा चाहिँ माथि नचढ्ने भनेर लेखेको रहेछ फाउन्टेन होला नि त जमानाको यहाँ पनि पानी थियो जस्तो छ त है पहिला यस्तो आनन्दले स्ट्रलरमा नबसिकन बोकिन पर्ने छ बर्ड उता म्याउ पनि आउँछ अब अब त्यो थ्री के हो कसरी भन्छ समथिङ थालेस एकदम ठुलो एरिया रहेछ कि यो चाहिँ हेरिटेज साइट युनेस्को कता कता कति बाह्र हो कि चौध हो कि पन्ध्रवटा साइटहरू रहेछ त्यहीभित्र एउटा चाहिँ पोर्टिन फरेस्ट भन्ने पनि रहेछ त्यता चाहिँ गएन अनि अर्को त्यो माथि अघि टुप्पोमा पुगेपछि तल चाहिँ बिचमा पुग्नु पनि रहेछ त्यसमा पनि गएन हामी यता तल तल हिँडेर जता जतासम्म सकिन्छ त्यता मात्र घुम्नु पर्ला सबै चाहिँ घुमिसकिँदैन यो चाहिँ प्यालेस हो पहिलाको त्यसो भए प्यालेस अहिले चाहिँ ढुङ्गा मात्र बस्यो भने चाहिँ मन नपर्ने रे आहा यस्तो राम्रो पानी अन्त आमा नाइस प्लेस मम्मी छु यहीँ पछाडि ल झप्क त त्यतै होला निस्किन थाके जस्तो भयो अलिकति ल सानो एक चक्कर लगाएर आइपुग्यो हामी ब्याक टु वेयर वी स्टार्टेड एकछिन बसौँ होला है थाक्यो म त त्यहाँ नि छ होला नि त काउन्टरमा त गाडी यताउता गर्दो रहेछ हौ त्यसले यो चाहिँ बुटप्रिन्टको यति धेर छ घुम्ने ठाउँ सो हामी यहाँबाट चाहिँ कता कता गयो भन्दाखेरि नम्बर वान यो थ्रीमा थिएटर फोर टु गयो फाइभ सिक्स अनि यो सेभेन एट गयो नाइन गयो यति घुमेर रहेछ हामी चाहिँ यहाँबाट यति घुमेर एक चक्कर लगाएर यहाँ फर्केछ
यति पार चाहिँ गएन. As you can see the reason, Gina. Yeah. Baba, baba, susu. Okay? Aba ghum jane, okay? Bye bye, gardenisana. Jane aba. Bye bye.